बितेको 24 घण्टामा कोरोनाको कारण मिरिकमा दुईजनाको ज्यान गएको छ। हिजो मिरिक बजार वार्ड नम्बर 2 निवासी एक युवकको कोरोना संक्रमणको कारण मृत्यु भएको थियो भने आज मिरिक नगरपालिका वार्ड नम्बर 1 का 81 वर्षीय गर्जमान घिसिङको पनि कोरोना संक्रमणको कारण निधन भएको जानकारी प्राप्त भएको छ। मृतकका छोरा भरत घिसिङको भने अनुसार उनका पिता गर्जमान गुरुङ केही सालदेखि वृद्ध अवस्थाको बिरामीको कारण थला परेका थिए। 3 दिन अघि उनलाई ज्वरो आएको स्वास्थ्य केन्द्रमा जाँचको लागि लगेका थिए। उक्त जाँचमा उनको कोरोना रिपोर्ट पोजिटिभ आएपछि आज उनको निधन भएका छन्। यसैले आज हामीले कोरोनाको दिशानिर्देशलाई पालन गर्दै पिताको दाह संस्कार गरेका छौँ भने कोरोना संक्रमणको कारण गर्जमान घिसिङको निधन भएपछि मिरिक नगरपालिकाको दाह संस्कार टोलीले आज मिरिक ड्याम परिसर छेउको सम्सान घाटमा उनको दाह संस्कार गरेका छन्। यस अवसरमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमणि, मिरिक नगरपालिकाका बडी आमा ममता सुब्बा, सेनिटाइज इन्स्पेक्टर महेन्द्र प्रधान, मिरिक थानाका पुलिस वाहिनी लगायत मृतकका आफन्तहरू पनि उपस्थित रहेका थिए। यस अवसरमा बोल्दै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले कोरोना संक्रमणको कारण एक वृद्धको मृत्युको खबरले आफू धेरै दुःखी बनेको जानकारी गराउँदै मृत शरीरको आज मिरिक नगरपालिकाको कर्मचारीहरूको द्वारा सम्मान अनि विधिपूर्वक दाह संस्कार गरिएको बताएका छन्। उहाँको चाहिँ 15 वर्ष भइसक्यो बेड रेस्ट भएको र 15 वर्ष हुँदाखेरि चाहिँ बेड रेस्ट हुँदा उहाँ चाहिँ टोटली प्यारालाइज, बोल्नु नसक्ने, हात खुट्टा चल्दै नचल्ने, त्यसले गर्दाखेरि चाहिँ अब उहाँलाई त्यो लास्टमा बिसन्चो हुँदाखेरि चाहिँ ज्वरो आएको थियो। ज्वरो आउँदाखेरि चाहिँ 3 दिनको ज्वरो आउँदाखेरि उहाँलाई डाइरिया भएको थियो 2 दिनको र 2 दिन खानु नपाउँदाखेरि चाहिँ मैले स्लाइन पानी पाउँछ कि भनेर त्यो आफ्नो चाहिँ डक्टरकोमा लगेको थिएँ। र त्यो टिओलाई चाहिँ स्लाइनको लागि चाहिँ उहाँले कोरोना कोभिड टेस्ट गर्नुको लागि उहाँले टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ भेटेकोले गर्दाखेरि चाहिँ हामीले यो एउटा गभर्मेन्टले दिएको जति पनि एउटा प्रोटोकल छ त्यो फलोअप गरेर चाहिँ आज उहाँको दाह संस्कार गर्नु। तपाईँको नाम? मेरो नाम भरत घिसिङ, मेरो बाबाको नाम चाहिँ जो अहिले स्वर्गवास हुनुभयो गर्जमान घिसिङ। भन्दाखेरि पनि उहाँहरू विशेष गरी यसमा त डराउने कुरो त आउँदैन र पनि जुन किसिमको मतलब गभर्मेन्टले एउटा गाइडलाइनहरू रेडी गरेको छ, हेल्थ डिपार्टमेन्टले एउटा गाइडलाइनहरू रेडी गरेको छ र त्यसको चाहिँ मतलब सबैले पालन गरिदिनुपर्छ। र आज मतलब मान्छेलाई डराएर मात्रै त भएन नि त, डराएर मतलब उहाँहरूले र जुन चाहिँ गाइडलाइनहरू दिएको छ, जुन किसिमको मतलब त्यो सोसियल डिस्टेन्सहरू मेन्टेन गर्नु भन्ने छ, जुन किसिमको लकडाउनहरू छ, त्यसको सबैले पालन गरिदिनुपर्छ। र मान्छे आज फेरि यसरी मतलब यो गभर्मेन्टको गाइडलाइनहरू फेरि नमान्नु, कतिवटा कुरो नमान्नु, उल्लङ्घन पनि भइरहेको छ। यो कुरोहरू मतलब सबैले मानिदिने सबैलाई हामी आह्वान गर्न चाहन्छौँ र हामी यो विषय लिएर विशेष गरी गाउँको एनजिओहरू गाउँहरू गाउँ समाज छ उहाँहरूसँग मिटिङ बसेर यो कुरोलाई हामी रोकथाम गर्ने अवश्य नै कोसिस गरेको हुन्छौँ। र मतलब यसमा मतलब अब डराउने भन्ने कुरो त आएन र पनि जुन चाहिँ गाइडलाइन दिएको छ सोसियल डिस्टेन्स र बाहिर भिडभाड नगरिदिने र भिडभाडमा हिँड्दाखेरि बजारतिर हिँड्दा खुल्ले हामी हिँड्दाखेरि मास्कहरू लगाइदिने हामी आह्वान गरेको हुन्छौँ तपाईँसँग।